दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फूड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकास प्रदेश समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। दशैंको टीका जमरा ग्रहण गरेपछि दोस्रो दिनदेखि नै रोजगारीका लागि भारत पस्ने क्रम सुरु। स्वदेशमै पसिना बगाउने सपना 3 तहका सरकारले पनि पूरा गर्न नसकेको गुनासो। धनगढी दिपायल द्रुत मार्ग अन्तर्गत 33.5 किलोमिटर सडक खण्डमा कालोपत्रेको काम सुरु। सम्झौता अनुसार 30 महिनामा काम सम्पन्न गर्ने निर्माण कम्पनीको दाबी। चाडपर्वको रौनकसँगै सुदूरपश्चिमका किसानलाई धान भित्र्याउने चटारो। अनुकूल मौसम, बिउको उपलब्धता र समयमै मल पाउँदा उत्पादन बढ्ने दाबी। र दशैंको समयमा सखिया नाचले उल्लासमय देखिने कैलाली र कञ्चनपुरका थारू बस्ती सुनसान। आधुनिक पहिरन र विदेशी संस्कृति मौलिकता हराएको टिप्पणी। हिजो एकादशी सुदूरपश्चिममा हिजो पनि दुर्गा भवानीको प्रसाद ग्रहण गरी मान्यजनबाट टीका थापिएको थियो। हिजो टीका लगाउन छुटेकाहरूले दशैंको पूर्णिमासम्म नै आफन्त र मान्यजनको हातबाट टीका लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका प्रतीकका रूपमा दशैंमा मान्यजनबाट टीका र जमरा लगाइन्छ। पहिलो जमरालाई समृद्धिको प्रतीक मानिन्छ। यस्तै दशैंको अवधिमा सुदूरपश्चिममा सार्वजनिक सवारी साधनमा लगाइएको क्यू फ्री हटाइएको छ। 3 दिनसम्म क्यू फ्रीमा सवारी सञ्चालन गरिएकोमा हिजोदेखि क्यू फ्री हटाइएको हो। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाका अनुसार हिजोदेखि पुरानै रूट र समयअनुसार सवारी साधन सञ्चालन भएका हुन्। असोज 27 गतेदेखि लामो र असोज 28 गतेदेखि छोटो दूरीमा क्यू फ्रीमा सवारी साधन सञ्चालन गरिएको थियो। सुन्दर सुदूरपश्चिम, रिभरसाइड, खप्तड, मालिका, महाकाली, उग्रतारा लगायतका यातायात प्रणालीहरूले 3 दिनसम्म सवारी साधन क्यू फ्रीमा छोडेका थिए। क्यू फ्रीमा न्यून सार्वजनिक सवारीका साधन मात्रै सञ्चालन हुँदा 3 दिनसम्म आवत जावतमा निकै शास्ति भएको थियो। सुदूरपश्चिमबाट रोजगारीका लागि बडा दशैंको दोस्रो दिन अर्थात् हिजोदेखि नै भारत पस्ने क्रम सुरु भएको छ। सुदूरपश्चिमका सीमा नाकामा केही दिन पहिले दशैं मनाउन फर्किनेहरूको घुइँचो रहेकोमा दशैंको टीका नसकिँदै भारत पस्ने क्रम सुरु भएको हो। कोजाग्रत पूर्णिमासम्म दशैंको टीका र जमरा ग्रहण गर्ने चलन रहेकोमा सुदूरपश्चिमवासी भने बडा दशैंको दोस्रो दिनदेखि नै भारत जान थालेका हुन्। आफ्नो र परिवारको जीविका चलाउन भारतमा मजदुरी गर्दै आएकाहरू बिदा सकेर पुनः कर्मथलो फर्कन थालेपछि पश्चिमी नाका त्रिनगर गौरीफन्टाको दृश्य फेरिएको छ। उनीहरूले देशमा 3 तहका सरकारले रोजगारीका अवसर सृजना गर्न नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। शुक्रबार मुख्य दिन भए पनि कोजाग्रत पूर्णिमाका दिनसम्म दशैंको टीका ग्रहण गर्ने चलन छ। तर रोजगारीको चरम अभाव भोग्दै आएका सुदूरपश्चिमवासी दशैंको टीका नसकिँदै रोजगारीका लागि भारत पस्न थालेका छन्। दशैंकै लागि भनेर स्वदेश फर्किएका विशाल बोहरा शनिबार मात्रै त्रिनगर गौरीफुन्टा नाका भएर रोजगारीका लागि भारत गएका छन्। सम्हाल्नु पर्ने हो काम समस्या भनेको अब परदेशिनु रहर त कसैलाई छैन होला। हामीहरू दुईटा दाइ भाइ हो, म गयो भने लगत्तै फेरि दाइ आउने त्यस्तो। नेपालीहरूको महान चाड दशैंको रौनक त परै जाओस्, टीका समेत नसकिँदै रोजगारीका लागि भारत पस्नेहरू त्रिनगर गौरीफुन्टा नाकामा तमाम भेटिने गरेका छन्। शनिबार नाकामै भेटिएका जयराम भण्डारी पनि केही दिन अगाडि मात्रै दशैं मान्नका लागि स्वदेश फर्किएका थिए। उनका घरका सदस्यहरू समेत भारतमै रोजगारी गर्ने हुँदा उनी दशैंको टीका नसकिँदै भारत जान लागेका हुन्। तीनै तहका सरकारदेखि निराश प्रदेशवासी दशैंको रौनकलाई चटक्कै बिर्सेर घर परिवार पाल्नकै लागि भारत पस्न बाध्य छन्। विदेश हुँदाखेरि अब इन्डिया नगएर हाम्रो यहाँ केही हुँदैन होइन, त्यही भएर जानुपर्ने बाध्यता हुन्छ। यहाँ अब केही बिजनेसै छैन, व्यापारै छैन, त्यही भएर जानुपर्ने बाध्यता हो। मलाई लाग्यो त्यही 25-26 केही दिन अगाडिसम्म भने दशैं मनाउनका लागि स्वदेश फर्किनेहरूको संख्या धेरै थियो। तर स्थानीय स्तरमा रोजगारीका अवसर पर्याप्त नहुँदा चाडपर्व नसकिँदै भारत पस्नु परेको दुखेसो नाकामा भेटिनेहरूको छ। देशमा 3 तहको सरकार भए पनि आम सर्वसाधारणको समस्या कसैले पनि नबुझेको प्रतिक्रिया समेत भारत जानेहरूले दिएका छन्।
त्रिनगर गौरीफुन्टा नाकामै भेटिएका बाजुराका रितेश सुनार। 5 दिन बस्यो, 5-7 दिन भयो म यहाँ आएको। यहाँबाट अब रिटर्न हुँदैछु। 4 वर्ष भयो म बस्न लाग्यो। म बिल्डिङमा काम गर्छु, अपार्टमेन्टमा। तल हो मेरो गार्ड, सेक्युरिटी गार्ड हो। दशैंको टीका नसकिँदै भारत पस्नेहरूमध्ये अधिकांश वर्षौंदेखि उतै रोजगारी गर्दै आएकाहरू छन् भने केही पहिलो पटक रोजगारीकै लागि गइरहेका पनि छन्। स्थानीय र प्रदेश सरकारले रोजगारीका अवसर सिर्जना गर्दै भारत पस्नेहरूको संख्या घटाउने दावी गर्दै आए पनि आम नागरिकको समस्याप्रति सरकार गम्भीर नबनेको आरोप लाग्ने गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। कैलालीमा बिहे भोजमा झडप हुँदा 4 जना घाइते भएका छन्। जिल्लाको चुरी गाउँपालिका वडा नम्बर 4 बालुवागाडामा स्थानीय विनोद घरतीको बिहे भोजमा शरीक भएका 4 जना युवामाथि युवाहरूको अर्को समूहले शुक्रबार राति आक्रमण गरेको हो। सो क्रममा बिहे भोजमा रहेका स्थानीय चक्र खत्री, महेन्द्र गुरुङ, कृष्ण विक र खगेन्द्र खत्तेडी घाइते भएका छन्। उनीहरूको निसर्ग अस्पतालमा उपचार भइरहेको छ। 5 वटा मोटरसाइकलमा आएका 12 जनाले आक्रमण गरेको घाइतेहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक विश्व अधिकारीले 5 वटा मोटरसाइकल नियन्त्रणमा लिएको बताउँदै कुटपिटमा संलग्नको खोजी भइरहेको बताए। प्रहरीका अनुसार बिहेमा सहभागी 2 समूहबीच विवाद भएपछि झडप भएको हो। यता कैलालीमा होटल सञ्चालकमाथि कुटपिट गर्दै गहना लुटपाट गरिएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 मा होटल कान्छी सञ्चालन गर्दै आएकी 34 वर्षीय ऋतु थापामाथि कुटपिट भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र गुरुका अनुसार शुक्रबार राति मादक पदार्थ सेवन गरेर आएका 3 जना युवकले कुटपिट गरेको आरोप लागेको छ। उनले गोदावरी नगरपालिका वडा नम्बर 3 का 28 वर्षीय ललित जोशी, 25 वर्षीय आशिष पाण्डे र 26 वर्षीय नवीन जोशीलाई कुटपिटको आरोपमा पक्राउ गरिएको बताए। इलाका प्रहरी कार्यालय मालाखेतीका अनुसार ठाडो निवेदनमा गहना लुटपाट पनि भएको उल्लेख छ। कुटपिटबाट घाइते भएकी ती महिलाको पद्मा अस्पतालमा उपचार भइरहेको छ। नेकपा एकीकृत समाजवादीको सुदूरपश्चिम अध्यक्षको जिम्मेवारी विक्रम बहादुर शाहीले पाएका छन्। डडेलधुराका शाहीलाई पार्टीको स्थायी कमिटीको 7औं बैठकले प्रदेश अध्यक्षको जिम्मेवारी दिएको सुदूरपश्चिम इन्चार्ज गरिमा शाहले जानकारी दिइन्। उनका अनुसार रामकुमार गेवाली, निराज जैरू र प्रेमालेलाई सह इन्चार्जको जिम्मेवारी दिएको छ। यस्तै प्रदेशका 9 जिल्ला इन्चार्जको पनि टुङ्गो लागेको शाहले दिनेश खबरलाई जानकारी दिइन्। नारचुलामा नरेन्द्र विष्ट, बैतडीमा परमानन्द भट्ट, डडेलधुरामा नरबहादुर विष्ट, कञ्चनपुरमा लालबहादुर खड्गालाई इन्चार्ज तोकिएको छ। यस्तै कैलालीमा प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी, प्रदेश कमिटी उपसचिव समेत डोटीमा हर्कबहादुर सिंह, प्रदेश कमिटी उपाध्यक्ष, बझाङमा दिलबहादुर सिंह, अछाममा शेरबहादुर कुँवर, प्रदेश कमिटी उपाध्यक्ष समेत र बाजुरामा हिक्मतजङ शाहीलाई जिल्ला इन्चार्जको जिम्मेवारी दिइएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। सुदूरपश्चिम प्रदेशको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। विशेषज्ञ चिकित्सकीय सेवा 24 घण्टा, आकस्मिक न्यूरो ट्रामा तथा अपरेसन सेवा 24 घण्टा, आइसियू, एनआइसियू, पिआइसियू, भेन्टिलेटर सेवा 24 घण्टा, आइसियू, भेन्टिलेटर सहितको एम्बुलेन्स सेवा, वातानुकूलित क्याबिनको सुविधा, एउटै छानामुनि सम्पूर्ण किसिमका स्वास्थ्य सेवा, उपचार तथा उचित परामर्शका लागि निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, धनगढी 5, हसनपुर, कैलाली। 091 527 000, 98 65 68 01 00 र 98 046 00 745। दशैं तिहार अफरका साथ नयाँ होन्डा सोरुम अब तपाईको सेवामा। होन्डा छ साथमा। नयाँ होन्डा सोरुम अब तपाईको सेवामा। बम्परमा थप 15 लाख, 7 प्रदेश, 7 विजेता, 7 लाख। नेपालमै पहिलो पटक 7 प्रदेशलाई समावेश गरेर हरेक प्रदेशबाट 1 जनालाई रु 1 लाख। स्क्रैच कुपनमा 1 लाखसम्मको क्यासब्याक। स्पेयर पार्ट्समा 7 वर्षको लागि 7% छुट। 7 वर्षसम्म 9 फ्री सर्भिसिङ कुपन्स। बिग ब्याग्समा 35,000 सम्म क्यासब्याक। किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड, धनगढी 2, कैलाली। फोन नम्बर 091 521 242, 9858 48 9 001।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। दशैंको टीका लगाइसकेका सुदूरपश्चिमका किसानलाई अहिले धान भित्राउन भ्याइ नभ्याइ भएको छ। खेतमा धान पाकेका कारण पानी परे नोक्सानी हुने डरले किसानलाई धान भित्राउन भ्याइ नभ्याइ भएको हो। सुदूरपश्चिम प्रदेशमा यो वर्ष धानको उत्पादन राम्रो हुने अनुमान गरिएको छ। यो वर्ष मनसुन अनुकूल हुनुका साथै उन्नत बिउका कारण धान उत्पादन बढ्ने अनुमान कृषि विज्ञले गरेका छन्। ठिक समयमा भएको वर्षा तथा खेतीपातीको समयमै मल पाउँदा कैलाली र कञ्चनपुर सहित 7 पहाडी जिल्लामा पनि धानको उत्पादन विगतका वर्षभन्दा बढ्ने बताइएको छ। नारायण बस्तीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। सबैभन्दा बढी तराईको जिल्ला कैलालीमा 72,500 हेक्टर र कञ्चनपुरमा 48,490 हेक्टर जग्गामा धान खेती हुने गरेको छ। यस्तै पहाडी क्षेत्रका डोटी, डडेलधुरा, बाजुरा, बैतडी, बझाङ, दार्चुला र अछाम जिल्लामा झण्डै 60,406 हेक्टरमा धान खेती हुने गरेको छ। यो प्रदेशमा बर्खे धानको वार्षिक उत्पादन 5,86,353 मेट्रिक टन छ। तर यो वर्ष मनसुन, मलखाद र उन्नत बिउको उपलब्धताले धान उत्पादन गत वर्षको भन्दा 5 देखि 7% बढी हुने बताउँछन् कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र प्रसाद शर्मा। प्रारको भन्दा पनि राम्रै उत्पादन भएको हो। सबैको प्रयासले र मौसमले पनि साथ दिएको हिसाबले यो वर्ष पनि अब कुनै त्यस्तो रोग किराको महामारी त्यस्तो समस्या देखिएन। सिँचाइ पनि अब सुधार हरेक वस्तु भएकै छ। उन्नत बिउको प्रयोग पनि बढी नै रहेको छ र अब पानीले पनि वर्षाले पनि साथ दिएको हुनाले 5 देखि 7% चाहिँ उत्पादन बढ्ला भन्ने अनुमान गरेका छौँ। कैलालीपछि बढी धान उत्पादन हुने कञ्चनपुरमा पनि यो वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएको छ। कञ्चनपुरमा गत वर्षको भन्दा 10 देखि 15% धान बढी फल्ने बताउँदै कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिल बहादुर बिष्ट। उन्नत बिउ प्रयोग गरेको अनि मल पनि बेलामै भएको र समय समयमा पानी पनि परिरहेको हुनाले धानको उत्पादन चाहिँ बढ्छ होला। सुदूरपश्चिम प्रदेशमा धान उत्पादन झनै बढी हुनुपर्ने कृषि अधिकारीले बताउने गरेका छन्। परम्परागत कृषि प्रणाली तथा धान खेती गर्दा गर्नुपर्ने गोडमेल नगर्ने कारणले उत्पादनमा बढोत्तरी हुन नसकेको बताइएको छ। त्यसैमा समयमा मल र बिउ नपाउनु र सिँचाइ सुविधा नहुनु पनि समस्या हो। तर यो वर्ष वैशाख जेठदेखि धान भित्र्याउँदासम्म परेको पानीका कारण धानको उत्पादन बढ्ने कृषि विकास निर्देशनालय दिपायलका निर्देशक यज्ञराज जोशीको भनाइ छ। यो वर्षको धान उत्पादन बढ्ने मेजर फ्याक्टर भनेको नेचुरल मनसुन हो। पानी फ्रिक्वेन्टली पर्यो र गजबको चान्स के पर्यो पर्दाखेरि यसको हार्भेस्टिङ टाइममा पानी धेरै थोरै मात्र बिगार्नै पाएन धेरै। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। धनगढी दिपायल द्रुत मार्ग अन्तर्गत धनगढी स्याउले सडक खण्डमा कालोपत्री काम सुरु भएको छ। सडक निर्माण प्रक्रिया सुरु गरिएको झण्डै 1.5 दशकपछि द्रुत मार्गको धनगढी स्याउले सडक खण्डमा दोस्रो पटक कालोपत्री गर्ने काम सुरु भएको हो। कालोपत्रीका लागि खड्गा कृष्ण नारायण जेबीले भ्याट बाहेक 16 करोड 40 लाखमा ठेक्का सम्झौता गरेको छ। धनगढीको पिपल चौतारादेखि स्याउले भन्दा माथिसम्मको 13.5 किलोमिटर सडक कालोपत्री गर्नका लागि काम सुरु भएको धनगढी दिपायल द्रुतमार्ग सडक आयोजना कार्यालयले जनाएको छ। धनगढी दिपायल द्रुतमार्ग आयोजना कार्यालयका सब इन्जिनियर भोजराज राणाका अनुसार चालु आर्थिक वर्षमा धनगढीदेखि 13.5 किलोमिटर र दिपायलदेखि 9.5 किलोमिटर सडक कालोपत्री गर्ने सम्झौता भएको छ। स्याउलेदेखि दक्षिणतिर 1 किलोमिटरसम्म दुवैतर्फ नाली समेत निर्माण भइरहेको उनको भनाइ छ। ठेक्का सम्झौता अनुसार 23 महिनामा सो सडक खण्ड कालोपत्री गरिसक्ने उल्लेख छ। सडकको नाली बनाउने काम सुरु गरिएको बताउँदै ठेकेदार कम्पनीका इन्जिनियर सचिन थापाले अब सडक निर्माणले तीव्रता पाउने दावी गरे। 2064 सालमा खुटिया दिपायल द्रुत मार्गको औपचारिक रूपमा सर्वे गरी ट्र्याक खोल्ने काम भएको थियो। त्यति बेला खुटियादेखि दिपायलसम्म 82 किलोमिटर सडक सर्वेको बताउँदै आयोजनाका सब इन्जिनियरले राणाले स्याउलेदेखि धनगढीसम्मको 10 किलोमिटर सडक थपेर 92 किलोमिटरको धनगढी दिपायल द्रुत मार्ग बनाउने निर्णय भएको बताए। यसअघि पनि धनगढीदेखि खुटियासम्म सडक कालोपत्री भएकोमा 6 महिना टिकेको थिएन। सुदूरपश्चिम प्रदेश सरकारले आज पनि सार्वजनिक बिदा दिएको छ। 2078 वैशाख 19 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार प्रदेशभर आज पनि बिदा हुने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता मोहनराज जोशीले जानकारी दिए। उनका अनुसार मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार सार्वजनिक बिदा सम्बन्धी सूचना प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश राजपत्रमा प्रकाशन गरिसकेको छ। संघीय सरकारले यो वर्ष असोज 26 गते मंगलबारदेखि असोज 30 गते शनिबारसम्म अर्थात् फुलपातीदेखि एकादशीसम्म 5 दिन दशैं बिदा दिएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले असोज 31 गते दशैंकै अवसरमा थप 1 दिन बिदा दिएको हो।
लागु औषध प्रयोगकर्ताका कारण कञ्चनपुरमा आपराधिक क्रियाकलापमा वृद्धि भएको छ। चोरी, झैझगडा, लुटपाट लगायतका घटनामा लागु औषध प्रयोगकर्ता संलग्न रहने गरेको पाइएको हो। इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक कर्णबहादुर बोहराले अधिकांश घटनामा लागु औषध प्रयोगकर्ताको संलग्नता देखिएको बताए। उनका अनुसार 90% आपराधिक घटनामा लागु औषधका प्रयोगकर्ता संलग्न रहेका छन्। शुक्लाफाटा नगरपालिका क्षेत्रमा 15 देखि 25 वर्षका युवाहरू लागु औषधको कुलतमा फँसेका छन्, जसको संख्या 700 बढिरहेको अनुमान गरिरहेको छ। रातिको समयमा चौराहा, दोबाटो, पुल लगायतका क्षेत्रमा सामूहिक रूपमा बसेर लागु औषध सेवन गर्ने र त्यसपछि आपराधिक क्रियाकलापमा संलग्न हुने गरेको पाइएको छ। लागु औषधका सेवनकर्ता र कारोबारीहरूको पहिचान गरी पक्राउ गरी प्रहरीले प्रचलित कानुन अनुसार मुद्दा समेत चलाउँदै आएको छ। प्रहरी निरीक्षक बोहराले प्रहरीको प्रयासले मात्र लागु औषधको जालो भत्काउन गाह्रो हुने बताउँदै नगरपालिकाले समेत सचेतना अभियानलाई अगाडि बढाउनु पर्ने बताए। झलारी पिपलाडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरेन्द्र कुमार भण्डारीका अनुसार लागु औषधका प्रयोगकर्ताहरूका कारण चोरी, जबरजस्ती पैसा उठाउने कार्यसँगै ज्यान मार्ने उद्योगसम्मका घटना भएका छन्। नगर प्रमुख तिलबहादुर राईले लागु औषधको बढ्दो प्रयोगलाई न्यूनीकरण गर्नका लागि सचेतना अभियान सञ्चालन गर्न प्रतिबद्ध रहेको बताए। बैतडीमा जन्ती बोकेको जीप दुर्घटना भएको छ। जिल्लाको सिगास गाउँपालिका 1 मा जन्ती बोकेको जीप दुर्घटना भएको हो। सुरनयाँ 8 टोल्या मोडबाट सिगास 1 खकडेउका जन्ती बोकेर फर्किरहेको C1J 170 नम्बरको जीप शुक्रबार राति 8 बजे दुर्घटना हुँदा 8 जना घाइते भएका हुन्। घाइतेमध्ये 4 जना डडेलधुरा अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। थप 4 जना घाइतेलाई धनगढी रेफर गरिएको छ। सिगास गाउँपालिका 4 का 20 वर्षीय भरत सिंह बोहरा, सुरनयाँ गाउँपालिका 8 का 21 वर्षीय तेज बोहरा, सोही ठाउँका 30 वर्षीय प्रकाश बोहरा र 14 वर्षीय सुशील बोहरालाई धनगढी रेफर गरिएको खोडवे प्रहरी चौकीका इन्चार्ज ऐन बहादुर पालले बताए। ब्रेक फेल भएर जीप दुर्घटनामा परेको अनुमान गरिएको छ। जीप सडकमै पल्टिएको हो। दशैंको समयमा सखिया नाचले उल्लासमय देखिने कैलाली र कञ्चनपुरका थारू बस्ती यो वर्ष भने सुनसान छन्। विगतका वर्षहरूको जस्तो सखिया नाचको रौनकता थारू बस्तीमा नदेखिएको हो। सखिया नाचप्रति नयाँ पुस्ताले ध्यान नदिँदा चाडपर्वले थारू समुदायमा छाइरहने रौनकता कम हुँदै गएकोमा चिन्ता व्यक्त गरिएको छ। संस्कृति जोगाउन राज्यबाट पनि व्यवस्था भएको गुनासो गरिएको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट। दशैंको समयमा सखिया नाचले गुन्जायमान हुने सुदूरपश्चिमका थारू गाउँ बस्ती अहिले सुनसान जस्तै भएका हुन्। प्राय हरेक थारू गाउँमा दशैंको समयमा सखिया नाच नाचिन्थ्यो, तर अहिले गतविगतका वर्षहरू जस्तो थारू समुदाय न गुन्जायमान छ न त कुनै रौनक नै छ। एकजना ज्येष्ठ नागरिक सोनिया चौधरी। पहिले से रमाइलो, पहिले हम कति कति रमाइलो हुन्थ्यो। खैछा कि छैन 2 दिन त नाचे। सखियाको नाच त धेरै रमाइलो हुन्थ्यो। लेहंगा लगाएर अनि चोली लगाएर नाच। दशैंको टीका होस् कि शुभकामना आदान प्रदान गर्ने कार्यक्रम नै होस्, सबै ठाउँमा थारू युवतीहरूको छमछमी नाचले गाउँघरको परिवेश नै बेग्लै हुने गर्छ। ढिक्री पुज्ने, ढिक्रा हावा र टीकाको दिन थारू युवतीले रातभरि सखिया नाच नाच्ने गर्छन्, तर पछिल्लो समय भने यसको रौनकता हराउँदै जान थालेको छ। धनगढीकी स्थानीय पार्वती चौधरी। पछिल्लो पुस्तामा त हराउँदै जाँदैछ। पहिला त कति राम्रो थियो, 5-6 नाच थियो हाम्रो सानो हुँदा। एउटा घोरा टाइपको नाच, घोरी बनाएको, एउटा मुङ्ग्रा लिएर खेल्ने, सखिया भन्ने आइमाईमै नाच्ने, एउटा अरू थियो। 5 नाच लिएर जान्थे, त्यो सेलाउन जान्थे। कति रमाइलो हुन्थ्यो हाम्रो। अहिले छन त छ, त्यति छैन रमाइलो। पुरुषले मादल बजाउने र युवतीले नाच्ने प्रचलन थारू गाउँमा हुन्छ। रङ्गी बिरङ्गी थारू पहिरन लगाएर छमछमी नाच्ने सखिया नाचको महत्त्वले दशैंको गरिमालाई समेत बढाउने गर्छ। तर पछिल्लो नयाँ पुस्ताले पुराना संस्कृति झल्काउने पहिरन लगाउन नै लजाउने गर्दा संस्कृति नै लोप हुने अवस्थामा पुगेको समेत थारू समुदायका युवतीहरू बताउँछन्। थारू युवती दिपा चौधरी। त्यो त रमाइलो हुँदैन। हाम्रो संस्कृति धेरै लोप भइरहेछ। पहिला जस्तो छैन, धेरै लोप हुँदैछ। त्यो विदेशी फेसनको कारणले पहिलादेखि चलिआएको रीतिरिवाज हो, जगाउनु पर्यो। पहिला नाच्दाखेरि हामीहरूले धेरैजना हुन्थ्यौँ कि आजभोलि जान्नन् कि म जान्न, मलाई लाज हुन्छ भन्छन् कि आजभोलि। त्यो सखिया नाच लाउन कि त्यो हाम्रो पहिरन हुन्छ नि, थारू पहिरन हुन्छ, त्यो लाउन मात्रै लाज हुन्छ कि हाम्रो गाउँघरकै चेलीबेटीहरूलाई जान्नन् कि लाज मान्छन्। धेरै नयाँ युवा युवतीहरूलाई त पुरानो संस्कृति बारे पनि थाहा नै छैन। सखिया नाच के हो, किन नाचिन्छ भन्ने बारे पनि जानकार नभएको कतिपय युवाहरूको भनाइ छ। स्थानीय सरिता चौधरी। त्यस्तो थाहा भएन, मैले त्यस्तोमा कहिले गरेको छैन कि, त्यस्तोमा चाहिँ हुँदैन। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
भारतीय पुरुष मृत फेला परेका छन्। पिथौरागढ जिल्ला ग्राम पञ्चायत पिपलीका 41 वर्षीय सञ्जय ज्याला मृत फेला परेका हुन्। ज्याला भारतको हम्सेश्वरमा कार दुर्घटना हुँदा बेपत्ता भएको बताइएको छ। उनको शव हिजो बिहान बैतडीको दशचन्द नगरपालिका 10 तिरखडेनी स्थित महाकाली नदी किनारमा भेटिएको हो। शवको भारत पठाउने तयारी गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। भारतीय सुरक्षाकर्मीसँग समन्वय गरी मृतकका आफन्तलाई खबर गरिसकेकाले आफन्त आएपछि मृतकको शव भारतमै पठाउने जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्गाले बताए। शव पोस्टमार्टम समेत भारतमै गरिने उनले बताएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। दशैंको टीका जमरा ग्रहण गरेपछि दोस्रो दिनदेखि नै रोजगारीका लागि भारत पस्ने क्रम सुरु। स्वदेशमै पसिना बगाउने सपना 3 तहको सरकारले पनि पूरा गर्न नसकेको गुनासो। धनगढी दिपायल द्रुतमार्ग अन्तर्गत 33.5 किलोमिटर सडक खण्डमा कालोपत्रेको काम सुरु। सम्झौता अनुसार 30 महिनामा काम सम्पन्न गर्ने निर्माण कम्पनीको दाबी। चाडपर्वको रौनकसँगै सुदूरपश्चिमका किसानलाई धान भित्र्याउने चटारो। अनुकूल मौसम, बिउको उपलब्धता र समयमै मल पाउँदा उत्पादन बढ्ने दाबी। र दशैंको समयमा सखिया नाचले उल्लासमय देखिने कैलाली र कञ्चनपुरका थारू बस्ती सुनसान। आधुनिक पहिरन र विदेशी संस्कृतिले मौलिकता हराएको टिप्पणी। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।